मेरो हार्दिक धन्यवाद। हामीले ऐतिहासिक एउटा नेपालमै पहिलोचोटि नेपाली कम्युनिस्ट आन्दोलनको र विश्व कम्युनिस्ट आन्दोलनमै प्रथम विधान महाधिवेशन सम्पन्न गरेछ र सायद कसैले पनि त्यो चिताएको थिएन होला। त्यो खालको व्यवस्थापन, त्यो खालको उपस्थिति 7,000 प्रतिनिधिहरूको बीचमा त्यो महाधिवेशन सम्पन्न भएको छ र 10,000 भन्दा माथि त्यहाँ कार्यकर्ता, स्वयंसेवक लगायत सुरक्षाकर्मी विभिन्न क्षेत्रबाट उपस्थित भएको थियो। अस्ति अध्यक्ष कमरेडले सुनाउनु भएको थियो। यो इजरायली राजदूत त्यहाँ बोटानिकल गार्डनमा घुम्न गएछन्। त्यो हाम्रो महाधिवेशनको जो भव्यता छ, त्यो जुन अनुशासन छ, जो मर्यादा छ, जसरी त्यहाँ त्यसको निकै प्रशंसा गरेछन्। हाम्रो अध्यक्ष कमरेडसँग भेटघाटमा यहाँ त यत्रो ठुलो उसलाई तपाईहरुले कसैले त्यहाँ केही गर्नु नपर्ने सो अनुशासित त कम्युनिस्टहरू कहिले पनि सो अनुशासित हुन्छन् र अहिले हामी देशैभरि यो कार्तिकको हामीले 6 र 9 मा वडा अधिवेशन र पालिका अधिवेशन गर्ने भन्यौं र देशैभरि अध्यक्ष कमरेडले उद्घाटन गर्नुभयो, मन्तव्य दिनुभयो। हाम्रो प्रविधिबाट त्यो माध्यमबाट त आज सुप कर्णाली प्रदेशका केही जिल्लाहरूमा यो बाढी पहिरो र बेसमयको जुन पानी पर्यो त्यसले यो क्षेत्रमा निकै धनजनको क्षति भयो र यो अधिवेशनबाटै म यो क्षेत्रमा जुन ज्यान गुमाउनु हुने सम्पूर्ण ती व्यक्तिहरूको प्रति म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यसैगरी ती परिवारप्रति संवेदना दिन चाहन्छु र जो यो क्षेत्रमा ठुलो किसानहरूले क्षति बेहोर्नु पर्यो त्यो क्षतिको उचित मूल्याङ्कन गरेर सरकारले किसानलाई राहत दियोस्, बिउ बिजन दियोस्, त्यसको माग यो अधिवेशनको यो मञ्चबाटै म गर्न चाहन्छु। आज हामी यो क्षेत्रमा 15 गते कार्तिक सुदूरपश्चिमका र कर्णाली प्रदेशका धेरै क्षेत्रमा अहिले अधिवेशनहरू भइरहेछन्। पालिकाका अधिवेशनहरू, वडा अधिवेशनहरू हामीले सकेका छौँ। त हामीले यसो हेर्दा आज कम्युनिस्ट आन्दोलनमा यो टुटफुट किन हुन्छ, के को निम्ति हुन्छ, त्यसको अलि विवेचना गर्न जरुरी छ। हामीले समीक्षा गर्न जरुरी छ। 6 सालको कम्युनिस्ट आन्दोलन जो स्थापना भयो
त्यसपछि तपाईँ हामीले हेऱ्यौँ भने हरेक गुटलाई नेताहरूले त्यसको औचित्यता साबित गर्न के देखाएका छन् भने सिद्धान्त विचार राजनीतिक कारणले मैले गरे हो भन्छन्। त्यो सिद्धान्त विचार र राजनीतिको जलप लगाएर आफ्नो आत्मकेन्द्रित स्वार्थलाई पुरा गर्न गुटहरू भएका छन्। तपाईँ हामीले पछिल्लो समयमा हेऱ्यौँ भने 27 सालको केन्द्रीय न्युक्लियस 28 सालको झापा विद्रोहबाट एउटा दुईटा धार कम्युनिस्टहरूको धार जसरी विकसित भयो त्यो धारहरूमा अहिले आएर हामीले 75 जेठ 3 मा एकता गऱ्यौँ। त्यसका सैद्धान्तिक वैचारिक राजनीतिक पक्षहरू के थिए त? के हामीले सिद्धान्तमा विचारमा राजनीतिमा कमजोर थियौँ त? हामी त्यो एकता कमजोर थियो त? त्यो थिएन। तर एकता गरिसकेपछि त्यसको औचित्यता के थियो? त्यो ठिक थियो कि थिएन? हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको छ एकता ठिक थियो तर त्यसलाई बचाउन सकिएन, त्यो हाम्रो कमजोर पाटो थियो र हामी 2/3 बहुमतमा पुगेर पनि सरकारले एउटा नारा दियो, दर्शन दियो। त्यसको हाम्रो अध्यक्षको नेतृत्वमा हाम्रो अध्यक्षले समृद्ध नेपाल सुखी नेपाली भन्नु, अनि नारा मात्र थियो त त्यसलाई कार्यान्वयन गर्न सरकार अघि लागेको थियो। र तपाईँ हामीलाई मैले एउटै उदाहरण दिन्छु। 753वटा गाउँपालिकाहरू नगरपालिकाहरूमा औद्योगिक ग्रामको अवधारणा ल्याइयो। त्यो औद्योगिक ग्रामको अवधारणा के थियो भने समाजवादमा जाने अवधारणा थियो। त्यसले लघु उद्यमहरू, घरेलु उद्योगहरू, त्यसै गरी स्थानीय जनशक्तिहरूलाई, सानो पुँजीलाई परिचालन गरेर अघि बढ्ने र त्यसले समाजवादको जग निर्माण गर्ने र साना घरेलु हुँदै मझौला उद्योग र ठुला उद्योगमा अघि बढ्ने। यही तपाईँ हामीले हेरेका छौँ लामो समयदेखि औद्योगिक क्षेत्रको अवधारणा आएको, माग हुँदै आएको, तर कसैले कुनै सरकारले त्यसलाई अघि बढाउन सकेको थिएन। हाम्रै कार्यकालमा हाम्रै प्रधानमन्त्रीको नेतृत्वमा हामीले दैजीमा औद्योगिक क्षेत्रको शिलान्यास गर्यौँ। आज त्यसलाई कार्यान्वयन गर्न, अघि बढाउन केही हिचकिचाहटहरू पैदा भएका छन्। यही क्षेत्रमा हामीले अहिले काम बढाएका छौँ। धनगढी अतरिया औद्योगिक कोरिडोरको रूपमा, हरैयामा विशेष आर्थिक क्षेत्र, डुडेधारीमा औद्योगिक क्षेत्र, यही क्षेत्रमा पनि हामीले कामलाई औद्योगिकरण गर्ने, मुलुकलाई समाजवादतिर लैजान ती खालका देशैभरि औद्योगिक क्षेत्रहरूको विकास गरेर जाने अवधारणा ल्याए। कानुनहरू थिएनन्, 350वटा कानुनहरू बनाइयो। ती अवधारणाहरू एउटा भिजन विकासको एउटा सपना देख्नु भएको थियो। हाम्रो पार्टी अध्यक्ष जसले सरकारको नेतृत्व गर्नुभएको थियो, रेलको सपना देख्नु भएको थियो। रेल आयो तर सञ्चालन हुन दियो। पानी जहाजको सपना देखिएको थियो, त पानी जहाजको सपना पनि पुरा हुँदा नहुँदै सरकारलाई टिक्न दिएर परमादेशबाट प्रधानमन्त्री नियुक्त गरियो। नयाँ नौलो र संविधान विपरीत कामहरू भए। त पार्टी एकता हुँदा त्यतिखेर हामीले दुईटा पार्टी, एउटा झापा विद्रोहको जगमा उभिएर एमालेमा विकास भएको, जसको जतिखेर नेपाली कम्युनिस्ट आन्दोलनमा, विश्व कम्युनिस्ट आन्दोलनमा समस्याहरू देखा परेका थिए। 48-49मा 5औं महाधिवेशनले के ल्यायो भने जबको अवधारणा मदन भण्डारीले ल्यायो। त्यति बेला कार्यक्रमको रूपमा अघि बढेको, त्यसले अहिले एउटा विचारको रूपमा विकास गरेको छ। त्यसले समाजवादलाई कसरी अघि बढाउने
दिशा निर्देशन दिइरहेको छ। त त्यसै गरी अर्को 27मा केन्द्रीय न्युक्लियस हुँदै विभिन्न टुटफुट र फेरि एकता हुँदै जनयुद्धबाट अघि बढेको पार्टी माओवादी पार्टी, जसको नेतृत्व प्रचण्डले गरेका थिए, त्यो पार्टी र एमाले पार्टीको बिचमा एकता भयो। त त्यो एकतालाई देख्न सकेन। विभिन्न प्रवृत्तिहरू, प्रतिगामी शक्तिहरू, विभिन्न वैदेशिक शक्तिहरूले त्यसलाई देख्न सकेन। त हाम्रो भित्रै कमजोर पात्रलाई खोजियो। ती कमजोर पात्र जो आफ्नो स्वार्थमा आत्मकेन्द्रित थिए, परिवारवादमा, र अझ भन्ने हो भने म भन्नेबाट म भएपछि सबै थोक हुन्छ, पृथ्वी घुम्छ, भएन भने म बिना पृथ्वी घुम्दैन, अरूले यो पार्टी चलाउन सक्दैन, अरूले यो सरकार चलाउनुहुन्न, मैले चलाउनु पर्छ भन्ने जुन प्रवृत्ति देखा पर्यो, त्यहीबाट पार्टीभित्र एउटा अन्तरसङ्घर्षहरू सुरु भयो। ती अन्तरसङ्घर्षहरू पार्टीभित्र भिन्न विचार हुन्छ, भिन्न विचारहरू त्यहाँ मन्थन हुन्छन्, छलफल हुन्छ, अन्तर्क्रिया हुन्छ, त्यसको एउटा निष्कर्ष निस्किन्छ। अन्तरसङ्घर्षहरू आन्तरिक अन्तरसङ्घर्ष मैत्रीपूर्ण हुन्छ। तर अहिले नेपालमा हामीले के देख्यौँ भने हाम्रा अन्तरसङ्घर्षहरू छताछुल्ल रूपमा बाहिर आए, अन्तरसङ्घर्षहरू शत्रुतापूर्ण रूपमा आए र गाली गलौजको सीमा नागेर ती खालका समस्याहरू आए। तपाईँहरूले सुन्नुभयो, हामीले पार्टी एकतालाई बचाउनु पर्छ। यतिखेर यो सरकारलाई 5 वर्ष अघि जान दिनुपर्छ। यो समृद्ध नेपाल र सुखी नेपालीको जुन दर्शन छ त्यसलाई कार्यान्वयन गर्न दिनुपर्छ। यो देशमा राजनीतिक परिवर्तन भयो, त्यो राजनीतिक परिवर्तनलाई अब व्यवहारिक रूपमा अघि बढाउनु पर्छ। विभिन्न मुलुकका व्यक्तिहरूले भन्ने गरेका छन्, एउटा चिनिया अर्थशास्त्रीले भनेको छ, यो नेपालीहरू सुनको कचौरा लिएर भिख माग्छन् भने। अब हामीसँग स्रोत साधनहरू सबै छ, तर हामीले आफ्नो स्रोत साधनको पहिचान नगरेर हामी अरूसँग मागिने त्यो प्रवृत्तिको अन्त गर्नुपर्छ। अब हामी सुखी नेपाली बनाउनु पर्छ, समृद्ध नेपाल बनाएर मात्र पुग्दैन भन्ने। तर पार्टीभित्र जुन खालका अन्तर्विरोध थिए तिनले सीमा नआए। आज एउटा सुदृढ पार्टी, एउटा एकतामा आएको पार्टी, त्यसले के गर्यो भने फुटतिर गयो। अब 3टा चिरा भएको छ। त आज एमाले तर पनि केपी शर्मा ओलीको नेतृत्वमा रहेको एमाले सशक्त छ, बलियो छ। त आज तपाईँले हेऱ्यो भने माओवादी केन्द्रका अध्यक्षले बरबराउँदै हुनुहुन्छ। उहाँले गरेका अभिव्यक्तिहरू तपाईँले सुन्न सक्नुहुन्छ। आज एउटा कुरो बोल्नुहुन्छ, त्यो साँझ अर्को बोल्नुहुन्छ। अब आत्महत्या गर्नेसम्म उहाँले सोच्नुभयो। उहाँ कति निराश हुनुहुन्छ, उहाँ कति कुण्ठित हुनुहुन्छ। आज उहाँसँग किन छैनन् उहाँका सहयोद्धाहरू? 40औं वर्ष उहाँसँग काम गरेका। उहाँले एकचोटि समीक्षा गर्न जरुरी छ। मोहन वैद्य उहाँसँग हुनुहुन्न, आज विप्लव हुनुहुन्न, त्यसै गरी लोकेन्द्र विष्ट छैनन्, हेमन्त प्रकाश ओली छैनन्। 37 सालदेखि 40 सालसम्म उहाँसँग सहकार्य गरेको म छैन। आज किन छैन? उहाँले एकचोटि समीक्षा गर्नुपर्छ। उहाँले सबैलाई बनाए भन्नुहुन्छ, ठिक हो, उहाँले बनाउनु हो, तर उहाँलाई कसले बनायो उहाँले भन्न सक्नु भएको छैन। उहाँलाई बनाउने मान्छे पनि त होला। मैले के भन्न चाहन्छु भने जब शान्ति प्रक्रियामा हामी आयौँ, उहाँले जनयुद्धको ठाउँमा युद्ध भन्नेमा साइन गर्नुभयो। उहाँले योग्यहरूलाई अयोग्य भनेर साइन गर्नुभयो। त त्यतिखेर उहाँले भन्न सक्नु पर्थ्यो, जनयुद्ध लेख्नुपर्छ, यी सबै योग्य हुन्, जसले जनताका निमित्त ज्यान दिए, बलिदान दिए, जसले चाहिँ लडाइँ लडे परिवर्तनको निमित्त, सामन्तवादको अन्तको निमित्त,
आज राजतन्त्रको अन्तको निमित्त जसले आफ्नो घर परिवार भनेर सबै चिज ध्वंस गरेर अघि बढ्यो, उसले युद्ध मोर्चामा रगत बनायो, आज पनि शरीरमा फलाम लिएर हिँडिरहेछ, घाइते छ, अपाङ्ग छ। कैयौँ मान्छेका परिवारहरू आज शहीद परिवारहरू बिचल्लीमा छन्। तिनको पुनर्स्थापना नगरिकन म गुन्जालो भन्न तयार छु, म जेल भोग्न तयार छु, म यहीँ मर्न तयार छु भनेर उहाँले भन्न सक्नु भएन। उहाँले खुरुखुरु हस्ताक्षर गरेर आउनुभयो। आज उहाँ के भन्दै हुनुहुन्छ भने अब म पार्टी बनाउँछु, अब क्रान्ति गर्छु, समाजवाद ल्याउँछु। पार्टीलाई एकता भएको पार्टीलाई फुटालेर टुक्रा टुक्रा पारेर अब कस्तो समाजवाद ल्याउँदैछ त यी कुरा। अब उहाँ यही क्षेत्रमा आएर के भन्नुहुन्छ भने दलालको दलाल भन्नुहुन्छ मलाई। अनि एकता कसले गरे? मैले गरेँ कि प्रचण्डले केपीसँग गरे? अब उहाँ के हो उहाँले आफै बुझ्नुपर्छ, जनताले मूल्याङ्कन गर्नुपर्छ। म केपी ओलीको दलाल हो भने उहाँ के हो आफैले बुझ्नुपर्छ। अब उहाँले कति तल झर्नुहुन्छ। केपी ओलीको छोराछोरी नहुनुमा के मेरो कमजोरी हो भन्नुहुन्छ। केपी ओलीको छोराछोरी नहुनु, आज केपी ओलीसँग लाखौँ बा भन्ने नेपाली युवाहरू छन्, लाखौँ छोराछोरी छन्। छोराछोरी के आफ्नै हुनुपर्छ र मान्नुपर्छ आफ्ना, त उहाँका आफ्ना छोराछोरी होलान्। यो प्रकृतिको नियम हो। कैयौँका छोराछोरी नहुन सक्छन्, कसैका हुन्छन्। त उहाँ राजनीतिक वैचारिक सैद्धान्तिक कुरोभन्दा बाहिर गएर व्यक्तिगत प्राविधिक कुरो गर्नुहुन्छ। उहाँ आफ्नो संस्कारबाट तल कम्युनिस्ट संस्कार के हो त्यो पनि बिर्सिनुहुन्छ। हामीले के भन्ने गरेका छौँ, कम्युनिस्टहरू विश्वका उत्कृष्ट मानव हुन्, उच्च विचार हुन्छ, उसँग उच्च संस्कृति हुन्छ, उच्च संस्कार हुन्छ। तर आज कम्युनिस्टहरूका नेताहरूमै त्यो संस्कार देखिएन। तपाईँ हाम्रो गाउँघरमा हाम्रा बुढापाकाहरूले भन्ने गर्थे, कुल र मूलको कुरो गर्थे। कुल भनेको के हो भने संस्कार हो। कुन थरमा कुन जातिमा जन्मियो भन्ने होइन, त्यो मान्छे कुन संस्कारबाट हुर्क्यो, कस्तो संस्कारबाट आछ, उमा कस्तो आचरण छ, कस्तो आदर्श छ, त्यसलाई मूलको पानी प्रदूषित नभएको हाम्रा संस्कृतिहरू, हाम्रा चाड पर्वहरूलाई बिर्स्यौँ। हामी यति उग्र भयौँ, हामीले हाम्रो पूर्वीय दर्शनलाई भुल्यौँ। त मैले केपी ओलीमा त्यो अभाव चाहिँ जो थियो, हाम्रो पश्चिमा दर्शनको व्याख्या गर्ने, मार्क्सवादी साहित्य मात्र अध्ययन गर्ने अथवा त्यसका केही कुराहरूलाई लिने, तर पूर्वीय दर्शन के हो भन्ने कुरो केपी ओलीमा पूर्वीय दर्शनको अत्यधिक ज्ञान छ, भण्डार छ। त्यो भण्डारलाई हामीले सही ढङ्गले प्रयोग गर्न सक्छौँ। त्यसलाई अघि बढाउने भने आफ्नो मौलिकतामा, आफ्नो विशेषतामा, हाम्रो यहाँको नेपाली मौलिकता के छ, हाम्रो आवश्यकता के छ, हाम्रो समाजको, हाम्रो भूगोलको स्थिति के छ, त्यो अनुसार गर्ने हो। रुसमा के भयो जस्ताको त्यस्तै यहाँ गरेर त्यसको अर्थ हुँदैन। चीनले माओले के गर्यो त्यो जस्ताको तस्तै गर्यो भने हुँदैन। हामीले हाम्रो समाजको अध्ययन गर्नुपर्छ, हाम्रो गाउँको अध्ययन गर्नुपर्छ, हाम्रो भूगोलको अध्ययन गर्नुपर्छ र हाम्रो नेपालको अध्ययन गर्नुपर्छ। त्यो अनुसार हामीले यहाँ कम्युनिस्ट विचारलाई व्यवहारमा लागू गर्दैछौँ। तर नेताहरूले कम्युनिस्ट विचार त भने, तर उनले आफ्नो स्वार्थको लागि, आफ्नो परिवारलाई अघि बढाउन आज ल भन्नुहोस्, यहाँ यही कञ्चनपुरमा जनयुद्धमा थुप्रै लगभग 500-700 मान्छेले ज्यान गुमाएका थिए। यो युद्धको चपेटामा हजारौँ मान्छे आएका थिए। के को निम्ति भने हामी सांसद हुन, हामी मन्त्री हुन, त्यसको निम्ति लडेका थियौँ। हामीले विशुद्ध परिवर्तन खोजेका थियौँ।
हामीले यहाँ नेपाली जनताको जीवन स्तरमा परिवर्तन खोजेका थियौँ। त्यो परिवर्तन गर्नको निमित्त हाम्रो अध्यक्षको नेतृत्वमा भएको सरकारले प्रयत्न गरेका थियो। आज तपाईँ हामी कसैले भन्दैन यहाँ, जब कोभिड-19 आयो ओम्नी मात्र भने त्यो ओम्नीको यथार्थ के हो कसैले बुझ्न चाहेन। अहिलेसम्म कुनै कमी हुन दिइएन। हाम्रो सरकार हुँदा यहाँ आपूर्तिको व्यवस्था एकदम निरन्तर भइरह्यो, कुनै चिजको अभाव हुन दिइएन। त्यो उपलब्धि थियो कि थिएन हाम्रो सरकारको? त्यो त ठुलो उपलब्धि थियो। आज चीनले नाकाबन्दी गर्दा तपाईँ हामी बोल्दैनौँ, केरुङ नाका बन्द छ, तातो पानी बन्द छ, त्यहाँबाट जसरी आउनुपर्ने हो सामग्री आउँदैन। यो कोरोनाको बिचमा 15 अरबको व्यापारीको सामान नष्ट भएको छ। तर तपाईँ हामीले मित्र राष्ट्रको नाममा कमजोरी गरेका कुराहरू पनि भन्दैनौँ। अर्कोतिर यताबाट अहिले अन्तर्राष्ट्रिय मूल्यमा तेल बढेको छ, अब महँगी बढ्छ। यो सरकारसँग नीति छैन, महँगाइलाई कसरी नियन्त्रण गर्ने भन्ने छैन। आज 133 पर लिटर डिजेल पेट्रोल पुगिसक्यो, अझ आयल निगम घाटामा छ, अझ बढ्छ। 116 रुपियाँ प्रति लिटर डिजेल छ। अब यसले सबैतिर प्रभाव पार्छ। 16 रुपियाँ घाटा खाइरहेछ डिजेलमा, आयल निगमले अझ बढाउँछ। भोलि त्यो महँगाइलाई यो सरकारले कसरी गर्छ? त आज किसानहरू यो बाढीले यो पानीले विचलित भएका छन् अनि उसले प्रतिशत तोकिया छ। 10 कट्टा भएकालाई 60% रे, अब त्योभन्दा माथि भएकालाई 30% अनि त्योभन्दा माथि भएका 20% रे। ल भन्नुहोस्, अब त्यसले किसानको समस्या समाधान हुन्छ? मैले अस्ति भनेको थिएँ हाम्रो जिल्लाको सिडिओ लगायतलाई, तपाईँ सिफारिस गर्नुहोस्। किसानलाई अरू केही चाहिन्न, किसानलाई उसको खेत हेर्नुहोस्, उसलाई बिउ र मल दिनुहोस्, गाउँको बिउ निःशुल्क अनुदान। हिजो त अस्ति त अर्थमन्त्रीले गरिबलाई 10,000 बाँड्ने भनेर घोषणा गरेका थियो। कुन गरिब हो, त्यसको मापदण्ड के हो त्यो पनि थाहा छैन। त अहिले यो क्षेत्रका किसानहरूलाई आवश्यक के छ भने गहुँको बिउको आवश्यकता छ। अब त्यो धान नष्ट भएको छ, उसको घरभित्र पस्न पाएन ती चिजहरू। त यी चिजहरूलाई ध्यानमा दिएर सरकारले मल र बिउ अनुदानमा निःशुल्क दिनुपर्छ भन्ने यो अधिवेशनले पनि प्रस्ताव पारित गरोस्, मेरो चाहिँ यो सुझाव। र दोस्रो, अहिले हामी यो एमाले नयाँ एमाले हो, यो J2 को एमाले होइन। तपाईँहरूले सोच्नु जरुरी छ। आज हरेक मान्छे आज एउटा छ, भोलि अर्को रूपान्तरण भइरहेको हुन्छ, उसका विचारहरू रूपान्तरण भएको हुन्छ। आज एकीकरण सहितको एमाले, नयाँ विचार सहितको एमाले, हाम्रो अध्यक्षको जुन हिजोको विचार थियो त्योभन्दा माथि उठेको एमाले। आज अध्यक्ष समग्र विश्व कम्युनिस्ट आन्दोलनको नेतृत्व गरिरहनु भएको छ। आज एउटा सपना देख्नु भएको छ, समृद्ध नेपाल, सुखी नेपाल। अब उहाँको विचारलाई, उहाँका यति बेला तपाईँ हाम्रो दायित्व के हो त भन्दा विचार कहाँबाट पैदा हुन्छ? विचार नेतृत्वबाट पैदा हुन्छ। नेतृत्वसँग विचार कहाँबाट जान्छ? तपाईँ हामीबाट जान्छ। ती विचारहरूलाई केन्द्रित गरेर नेतृत्वले फेरि तपाईँ हाम्रा बिचमा ज्ञान, सिद्धान्त, विचार, व्यवहार, ज्ञान, सिद्धान्त, यी कुरो अहिले नेतृत्वलाई तपाईँ हाम्रो साथ चाहिएको छ। तपाईँ हाम्रो नेतृत्वको वरिपरि एकताबद्ध हुन जरुरी छ। अब तपाईँ हामीले अहिले यसो हेरेछौँ, 3टा पार्टी भएको छ। म यसो यो प्लेनबाट आउँदा कर्णाली चिसापानी माथि हेऱ्यो भने
त्यहाँ कर्णालीको दुईटा भाग जान्छ। तल तपाईँले हेऱ्यो भने धेरै सिराहरू भएको छ कर्णाली। पोठिया घाटमा जाँदा एउटै छ। त अब चिसा पानीमै किन फाट्नु पर्यो हामी? पोठिया घाट गएर त मिल्नै छ भने अहिले हामी फेरि सबै कम्युनिस्टहरूलाई एउटा ठाउँमा ल्याउन जरुरी छ। त्यो कसको नेतृत्वमा भन्दा केपी ओलीको नेतृत्वमा आउँछ। र अब चाहिँ एमालेबाट पहिरो गयो। अहिले चौकटिएर एउटा माधव नेपाल भन्ने यस भन्ने छ। अब त्यो यस भने के हो अब सबैले बुझ्नु सक्दैन। हेर्नुहोस्, अब व्याख्या गऱ्यो भने अलिअलि हामीले बुझाउँला तपाईँ हामीले। अब यस भने हो कि होइन त्यो पनि थाहा छैन। त अब त्यहाँ यताबाट जानु गइसक्यो, सानो पहिरो गएको छ क्या त्यो। अब ठुलो पहिरो जाँदैछ कहाँ भन्दा माओवादी केन्द्रमा जाँदैछ। अस्ति अध्यक्षले मलाई झापा जाउँ भन्नुभयो। यो किन झापा जाउँ भन्ने लाग्यो। वहाँ पुगेपछि त माओवादी केन्द्रबाट 1000 भन्दा बढी कार्यकर्ता यता भयो। झापा खाली भयो माओवादी केन्द्र। अब अहिले दाङ पश्चिम विशेष गरी सुदूरपश्चिमबाट 1000 भन्दा बढी पिएलए पूर्व पिएलएहरू प्रवेश गर्ने तयारी गरेछ, हस्ताक्षर गरेछ। अब यो तिहारभन्दा अघि प्रवेश गर्ने भनेको हामीले व्यवस्थापन गर्न सकेनौँ। अब यो तिहारपछि काठमाडौँमा एउटा भव्य कार्यक्रम पार्टी अध्यक्षको उपस्थितिमा हामी गर्दैछौँ प्रवेश कार्यक्रम। भर्खरै दार्चुलाको ब्यास गाउँपालिकाबाट शहीद परिवार सहित ठुलो सङ्ख्यामा त्यहाँ यता पहिरो परेर यतै आछन्। अब जाने पहिरो माओवादी केन्द्रमा हो, जहाँ विचार छैन, सिद्धान्त छैन, जहाँ व्यक्ति छ सबै कुरो। तपाईँ हामीले गीतामा मैले पढ्दाखेरि मेरो बुवाले बुझाउनु भएको थियो, कृष्ण जहाँ पनि छ अरे, झारमा पनि ढुङ्गामा पनि अर्कोमा पनि। अब त्यहाँ चाहिँ माओवादी केन्द्रमा सबै थोक प्रचण्डै हो, अरू कोही छैन, एक्लै। त्यो भएर अब हामीले जोड दिने भनेको के हो भने 3टा कुरामा हामीले ध्यान दिन जरुरी छ। एउटा Z2 भन्ने छ धेरै, त्यो Z2लाई पनि हामीले समेट्न जरुरी छ। Z3लाई पनि समेट्न जरुरी छ। र उस 5 पछि नेतृत्व पार्टी सङ्कटमा परेको बेला जो कमरेडहरू दृढतापूर्वक नेतृत्वको पक्षमा उभिनुभयो, विचारको पक्षमा उभिनुभयो र चुनौती स्वीकार गर्नुभयो र पार्टीलाई बचाउनुपर्छ, नेतृत्वलाई बचाउनुपर्छ भनेर जसरी उभिनु भएको थियो, पौष 5 पछि त्यो मनोविज्ञानलाई पनि हामीले समेटेर लिएर जानुपर्छ। चौथो, मैले अघि भने माओवादी केन्द्रमा पहिरो जाने व्यवस्था गर्नुपर्छ, पहिरो ल्याउनुपर्छ। त्यो भएर त्यहाँबाट सबैलाई व्यवस्थित ढङ्गले व्यवस्थापन गर्न जरुरी हुन्छ। म सम्झाउँ तपाईँहरूलाई, जब हामीले जनयुद्ध गऱ्यौँ, सबभन्दा पहिला त्यो जनयुद्धमा हामी थोरै थियौँ। एमालेबाट क्रान्तिकारी कमरेडहरू सबै जानुभएको थियो। तपाईँले यसो हेऱ्यो भने संविधान सभाका 68 सदस्यहरू माओवादी के अरे एमाले पृष्ठभूमिका थिए। 68 120मा 68 जना ल भन्नु त तपाईँ हामीले छुट्याउन मिल्छ कि मिल्दैन? माओवादी अलग हो, एमाले अलग हो भनेर हामीले हेऱ्यौँ भने हामी सही ठाउँमा पुग्दैनौँ। सही विचारमा हामी ग्रहण गर्न सक्दैनौँ, सही विचार। त्यो भएर हामीले यति मात्र होइन, प्रगतिशील कङ्ग्रेसलाई पनि राप्रपालाई पनि सबैलाई ढोका खोलिदिनुपर्छ। मैले एउटा इन्डियाको राजनीतिज्ञलाई भेटेँ। उनले के भने तिमीहरू कहाँ चीन भारत भन्छौ, तिमीसँग त यस्ता चिजहरू छन् जसले नेपाललाई यी दुईटा मुलुकलाई भन्दा 10 वर्षमा अघि बढाइदिन्छ।
पशुपतिको व्यवस्थापन गर सबभन्दा पहिला अनि एभरेस्टलाई ठिक ढङ्गले प्रयोग गर। यो दुईटा चिज। तेस्रो तिमीहरूले ढोका खोल्यौ भने के लगानीको लागि यस्तो ब्रान्डेड कम्पनी ल्याऊ, ढोका खोल, तिम्रो ढोका बन्द छ। अनि तिमी सानो सानो यस्तो माग्छौ, त्यसले देश विकास हुँदैन। त्यसैले हामीले ढोका खोलिदिनुपर्छ। तर यहाँको पार्टीको अनुशासन, विधि, पद्धति सबैलाई कडाइका साथ पालना गर्न पर्छ, गर्न लगाउनु पर्छ। तर हाम्रो ढोका जसरी यो गेटको ढोका खुलै छ अहिले, त्यसरी हाम्रो पार्टीको ढोका खोलिदिनुपर्छ। तर हामीले त्यो ढोका खोल्दा ध्यान दिनुपर्ने कहाँ हो भने हामीले हाम्रो विधान, हाम्रा विधि पद्धति, हाम्रा परम्परा, पार्टी सञ्चालनका यो चिजलाई कहीँ पनि दायाँ बायाँ गर्नुहुन्न। त यसरी अहिले अब छिट्टै अब यो गठबन्धन पनि धेरै दिन टिक्ला जस्तो लाग्दैन मलाई। यसो त्यहाँभित्र पनि ठुलै अन्तर्विरोध छ र आज देशको अर्थतन्त्र डामाडोल भइसकेको छ। अहिलेको सरकारले हामीले जसरी अर्थतन्त्रलाई उँभो लगाइरहेछौँ थियौँ, कोरोनाको समस्या आउँदा पनि अर्थतन्त्र अघि बढ्ने एउटा फेरि पुनर्स्थापना हुनेतिर थियो, अहिले उँधो लागेको छ। त त्यो भएर यो गठबन्धनभित्र धेरै लोभ पाप भएपछि, स्वार्थ त्यहाँ बाजेपछि गठबन्धन छिडिकको लागि हुन्छ, त्यो टिक्दैन। र चुनाव मलाई लाग्छ छिट्टै हुन्छ। त्यसको लागि हामी अहिले त हामी छिट्टै राष्ट्रिय महाधिवेशनमा जाँदैछौँ। मङ्सिर 10, 11, 12, 27 गते हाम्रो प्रतिनिधि चयन देशैभरि एकै दिन हुन्छ। त्यो हामीलाई विधि आउँछ, त्यही विधिअनुसार हामीले यहाँ त्यो प्रतिनिधि राष्ट्रिय महाधिवेशनको चयन गर्छौँ। र हामी राष्ट्रिय महाधिवेशन पछि अब हाम्रा पार्टीका कामहरूलाई अघि बढाउँछौँ। र हामीले, हाम्रो सरकारले, हाम्रो नेतृत्वले गरेका कामहरूलाई तलसम्म जनताका बिचमा लैजान जरुरी छ। अब एक नम्बर पार्टी होइन, एक नम्बर यो देशलाई निर्माण गर्ने नेतृत्व र पार्टी बनाउनुको निमित्त हामी विचलित नभइकन अघि बढ्न जरुरी छ। र हामीभित्र भएका केही अन्तर्विरोधहरू, सामान्य मतभेदहरूलाई हाम्रो कम्युनिस्टको पार्टीको विधिअनुसार, लेनिनवादी सङ्गठनात्मक सिद्धान्तअनुसार त्यसको समाधान गर्दै हामीले एउटा त्याग र बलिदानको संस्कृतिलाई अघि बढाउँदै पार्टीलाई अझ सुदृढ, बलियो र एक नम्बर पार्टी बनाउँदै भोलिको सत्ता फेरि एमालेको भन्ने नारासहित अघि बढ्न र भोलि सत्ता हामीले लिन जरुरी छ। यो देशलाई समृद्ध बनाउन, सुखी नेपाली बनाउन, यो अध्यक्षको पार्टीको सपनालाई, नेपाली जनताको सपनालाई पुरा गर्न र यो अधिवेशनले पनि नेतृत्व त्यसरी एउटा सहमतीय प्रणालीबाट, सहमतिबाटै अहिलेको आवश्यकता अनुसार चयन गरोस्। आउने नेतृत्वले सबै प्रवृत्तिहरूलाई, सबै मनोवृत्तिहरूलाई, मनोविज्ञानहरूलाई समेटेर पार्टीलाई एउटा बलियो कृष्णपुर नगरपालिकालाई एउटा भोलिको दिनमा यहाँ फेरि पनि हाम्रै स्थानीय तह मात्रै होइन, यहाँको प्रतिनिधि सभादेखि लिएर यसले आफूले खेल्नुपर्ने भूमिका यसले जबरजस्त खेलोस्, यही शुभकामना दिँदै